कानले सुनेका कुराहरूलाई दूरीबाट प्रचार गर्ने, अँध्यारोमा भएका कुराहरूलाई उज्यालोमा प्रकट गर्ने, अद्भुत शक्ति र आश्चर्य कर्मलाई विद्युतीय तारबाट सम्प्रेषण गर्ने, यो हो आशिषका पलहरू, यो हो आशिषका पलहरू। आशिषका पलहरू कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण हाम्रा श्रोता तथा दर्शकहरूलाई हार्दिक हार्दिक अभिवादन, नमस्ते, जय मसी। तपाईँहरूको माझमा सधैँ झैँ म फेरि पनि कार्यक्रम लिएर उपस्थित भइसकेको छु र तपाईँहरूसँग म रचेस्टर न्युयोर्कबाट यतिखेर कुराकानी गरिराखेको छु। म तपाईँहरूलाई एकदमै व्यक्तिगत रूपमा धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले हाम्रो कार्यक्रमलाई धेरै नै साथ दिइरहनु भएको छ। यहाँले विभिन्न अमूल्य सुझाव सल्लाहहरू दिनुभएर, हाम्रो कार्यक्रमलाई हेरिदिनु भएर, हाम्रो कार्यक्रमलाई सेयर गरिदिनु भएर, सब्सक्राइब गरिदिनु भएर पनि हामीलाई ठुलो हौसला उत्साह तपाईँले थपिदिनु भएको छ। र हर समय हामी विभिन्न पाहुनाहरूसँग कुराकानी गरिरहेका छौँ अनि हरेक पाहुनाहरूसँगको हाम्रो कुराकानीद्वारा यहाँले निश्चय नै आशिष पाउनु भएको छ भन्ने कुरामा म विश्वस्त छु। र आज पनि एकजना पाहुना तपाईँहरूको माझमा मैले लिएर आइसकेको छु। उहाँ अरुणजङ शाही हुनुहुन्छ। क्रिस्चियन नेपाली फिल्म क्षेत्रमा उहाँले ठुलो योगदान दिनुभएको छ र आफ्नो कलाकारिताबाट पनि अहिले पनि उहाँ निरन्तर साङ्गीतिक क्षेत्रबाट र फिल्मी क्षेत्रबाट उहाँ निरन्तर लागिरहनु भएको छ। यस अलावा पनि उहाँ अरू कुराहरूमा पनि कनेक्टेड हुनुहुन्छ र साँच्चै उहाँ एउटा नेपाली क्रिस्चियन फिल्मी क्षेत्रको विषयमा कुराकानी गर्नुपर्दाखेरि उहाँ धेरै नै अत्यन्तै महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ र उहाँको पहिलो फिल्म प्रतिफल हामीले 1997 मा उहाँको त्यो जुन निर्माण भएको कुराहरू हामीले जानकारीमा पाएका छौँ र आज हामी विभिन्न यस्तै विषयहरू र उहाँका कति जीवनका आशिषका क्षणहरू पाटाहरूलाई पनि हामी केलाउनेछौँ र त्योसँग पनि सेरोफेरो रहँदै आज हाम्रो कुराकानी बातचित हुनेछ। र ढिला नगरिकन आदरणीय अरुणजङ शाहीजीलाई हामी स्वागत गर्नेछौँ। अरुणजी, तपाईँलाई हाम्रो कार्यक्रममा यस आशिषका पलहरू कार्यक्रममा हार्दिक स्वागत छ। एकदम धेरै धन्यवाद अशोकजी, यो मौका दिनुभयो। तपाईँसँग अहिले मिठो कुराकानी गर्न पाउँछु भनेर एकदमै खुसी साथ आज कम्प्युटर अगाडि बसेको छु। हजुर हजुर, एकदमै हाम्रो विशेष निमन्त्रणालाई यहाँले स्वीकार गरिदिनु भयो। हामी यहाँप्रति आभार व्यक्त गर्दछौँ। अरुणजी, के कसरी समय बिताइरहनु भएको छ? यो 2 वर्षदेखिको यो महामारी जुन कोरोनाको विपत्ति चलिरहेको छ, कसरी तपाईँको समय दिनचर्या कसरी बितिरहेको छ? हजुर, अब कोरोनाको कुरालाई लिएर भन्ने हो भने चाहिँ खासै भन्दाखेरि चाहिँ यो 1-2 वर्षको अन्तरालमा चाहिँ मैले मिडियाको कामहरूलाई अलिकति साइड लगाएर आफ्नो घर निर्माणको काममा लागेको थिएँ र त्यो निरन्तर पनि अहिले पनि छँदैछ र घर निर्माण गर्ने काम चाहिँ सकियो भनौँ न। अनि त्यसैमा लाग्दा यो समय बितेको चालै पाइदियो। भनेपछि यो कोरोनाले यसले मानिसहरू हाम्रो समाजमा समुदायमा यसले असर पार्ने नोक्सान पार्ने काम मात्रै गरेन छ। त्यसो भने यसले केही मान्छेलाई विशेष क्वालिटी टाइम पनि दिएछ, जसले आफ्नो साह्रै परिवारसँग समय बिताउने, आफ्नो महत्त्वपूर्ण काम गर्ने पनि है, व्यक्तिगत कामहरू गर्ने पनि एउटा ठुलो मौका मिलेछ है। मौका मिलेछ एकदमै। मलाई यो समयको धेरै अगाडिदेखि नै एउटा यो समय कहिले पाउँछु भनेर कुरिरहेको अवस्थामा यो कोरोनाको महामारीको समयमा चाहिँ ठ्याक्कै यो समय परमेश्वरले जुटाइदिनु भयो मेरो निम्ति। हजुर, धन्यवाद दिन चाहन्छु। भनेपछि यहाँले यो महामारीको समय, कठिन समयलाई पनि यसलाई यहाँले उपलब्धिमूलक काममा प्रयोग गरिरहनु भएको छ। हजुर, एकदम
हजुर। कोरोना यो महामारी विश्वव्यापी जुन यो कोरोना महामारी विपत्तिप्रति तपाईँको आफ्नो बुझाइ दृष्टिकोण के रहेको छ? अब यसलाई बुझ्नै पर्ने हो भने चाहिँ अब कसरी भन्न सकिन्छ भने एकदमै यो अप्ठ्यारो समय थियो र भइ पनि रहेको छ। कति मानिसहरू त यो समयमा एकदमै आत्तिएर एकदमै गाह्रो अवस्थामा हिँडिरहेको समयहरू हामीले देखिरहेका छौँ। तर पनि हामी एउटा क्रिस्चियनहरूको निम्ति चाहिँ एउटा चुनौती पनि थियो र सँगसँगै प्रभुसँग समय बिताउने एउटा आधार भनौँ अथवा एउटा समय भनौँ, उहाँले हाम्रो निम्ति एउटा असल समय चाहिँ उहाँले छुट्याइदिनु भएको कुराहरू चाहिँ मैले चाहिँ महसुस गरेँ। किन भन्दाखेरि यो समयमा जति हामी प्रभुलाई दिनु नसक्ने समय थियो, हामी यताउता भौतारिरहेका हुन्थ्यौँ, घुमिरहेका हुन्थ्यौँ, हिँडिरहेका हुन्थ्यौँ, काममा व्यस्तता भइरहेको थियो। तर यो समयमा चाहिँ नचाहँदा पनि कति मानिसहरूले चाहिँ प्रभुको त्यो उपस्थितिलाई महसुस गर्ने मौका पाए र बसेर उहाँसँग धेरै समयहरू निकाल्ने मौका पाएको छ र त्यो अनुभव मैले पनि बटुलेको छु। र म त एकदमै प्रभुलाई धेरै नै धन्यवाद दिन्छु, कारण उहाँले यो असल समय हाम्रो निम्ति जुटाइदिनु भएको निम्ति एकदमै धन्यवाद दिन्छु। हजुर, यो कोरोनाको समयमा यहाँले के कसरी आफ्नो परिवार र आफूलाई कसरी सुरक्षित राख्नुभयो, त्यस्ता आधारभूत पूर्व सावधानीहरू के कस्तो अपनाउनु भयो, हाम्रा साथीभाइहरूलाई सेयर गरिदिनुहोस् न। अब मैले चाहिँ वास्तवमा भन्नुपर्दाखेरि अब म अलिकति अप्ठ्यारै सिचुएसनमा थिएँ। कसरी भन्नुहुन्छ भने घर निर्माणको काम सुरु गरिहालेँ। गरेपछि अब एकदमै धेरै मानिसहरूसँग भेटघाट गर्ने अनि हिँडुल गर्ने आवत जावतको कुरा धेरै हुने भएको कारणले गर्दाखेरि म चाहिँ त्यसरी लागिरहेँ। तर मेरो परिवारको जति पनि सदस्यहरू थिए उहाँहरू चाहिँ एकदमै घरमा बसेर चाहिँ यो समयमा प्रभुसँग समय बिताउने समयहरू उहाँहरूले पाउनुभयो। र पनि प्रभुले मलाई यस्तो समयमा पनि यस्तो अब तपाईँलाई नै थाहा छ होला, यो जब घर निर्माणको काम हुन्छ कति कुराहरू स्प्रिड भएर जान्छ नि, होइन, धेरै कुराहरूमा हात हाल्नुपर्ने हुन्छ। त्यस्तो समयमा पनि उहाँले मलाई एकदमै एउटा मेरो दाहिने हात भइकन मलाई सम्हाल्नु भयो। हरेक कुराहरूमा उहाँले मलाई एकदमै बुद्धि ज्ञानको कुराहरू दिनुभयो, जसले गर्दाखेरि हामीले त्यस्तो कुनै कुराबाट हामी गुज्रिनु परेनौँ। एउटा स्टेप बाई स्टेप उहाँले मलाई सिकाउनु भयो र हिँड्ने मैले मौका पाएँ अनि आज यहाँसम्म पुगेँ। अनि घर निर्माणको काम पनि लगभग सकियो। म एकदमै खुसी छु र यो अवस्थामा पनि प्रभुले कहिले पनि हामीलाई साथ छोड्नु भएन। त्यो नै मेरो लागि एकदमै ठुलो कुरा थियो। हजुर हजुर, एकदमै धन्यवाद छ अरुणजी। यहाँले साँच्चै नै सबै प्रकारको सावधानीहरू, सबै प्रकारको अभ्यासहरू गर्नुभयो। साँच्चै नै यो कोरोना महामारी विपत्तिले संसारको मानिसहरूलाई धेरै कुराहरू सिकाएको छ, धेरै कुराहरू सबकहरू सिकाएको छ। तपाईँको आफ्नो विषयमा हाम्रा श्रोताहरूलाई आफ्नो परिचय यहाँले दिनुहोस् न। हजुर, मेरो पुरा नाम चाहिँ मेरो अरुण जङसाई ठकुरी अनि मेरो खास घर पोखरा कास्की जिल्लामा पर्छ र म काठमाडौँ बसोबास गर्न थालेको लगभग त्यो समयमा अलिकति सानै उमेरमा थिएँ। त्यो समयमा चाहिँ हाम्रो परिवार नै, मेरो बुबा आमाको फ्यामिली नै काठमाडौँ सरुवा हुनु भइसकेपछि हामी यता आएर बस्न थाल्यौँ। अनि मैले फिल्मी क्षेत्रकै कुरा गर्दाखेरि चाहिँ मेरो ब्याकग्राउन्ड चाहिँ लगभग 18-19 वर्षको उमेरदेखि मैले यो क्षेत्रमा आफूलाई प्रवेश गराएँ। सुरुमा म्युजिसियन बन्ने, म्युजिकमा एकदमै पुरा रूपमा चाहिँ अगाडि बढ्ने मेरो योजना थियो। तर मलाई समय र परिस्थितिले गर्दाखेरि चाहिँ म मिडिया क्षेत्रमा चाहिँ मैले हात हाल्नुपर्ने कुराहरू आयो अनि म त्यसलाई नै मैले अगाडि बढाउँदै गएँ। अनि यसरी नै लाइफ चल्दै गएँ, अगाडि बढ्दै गएँ। त्यही नै होला। हस्, थ्याङ्क यू सो मच अरुणजी। यहाँले आफ्नो छोटो परिचय पनि दिनुभयो। हामी आज साह्रै नै एउटा नेपाली फिल्मी क्षेत्र सम्बन्धी पनि आज हामी त्यससँग पनि सम्बन्धित रहेर कुराकानी गर्ने नै छौँ। साँच्चै यहाँको विषयमा हामी कुराकानी गर्दै नै जानेछौँ। अहिले हामी छोटो ब्रेक लिनेछौँ।
आशिषका पलहरू यो हो आशिषका पलहरू। ब्रेकपछि फेरि पनि यहाँहरूलाई हार्दिक स्वागत छ, वेलकम ब्याक अगेन। र अरुणजी, तपाईँको यहाँको चाहिँ तपाईँ कलाकारितामा कहिलेदेखि कसरी लाग्नुभयो, तपाईँको कलाकारिताको बारेमा पनि हाम्रा श्रोता साथीहरूलाई केही कुराहरू बताइदिनुहोस् न। हजुर, म भर्खरै कलेज जोइन भएको अवस्था थियो त्यो बेलामा। त्यतिखेर म 19 वर्ष, लगभग 19 वर्षको थिएँ। अनि त्यो समयमा मेरो बुवा चाहिँ एकदमै बिरामी अवस्थामा पर्नुभयो। अनि मेरो बुवा जहाँ काम गर्नुहुन्थ्यो, युनाइटेड मिसन टु नेपाल, त्यहाँ चाहिँ उहाँ अडियो भिजुअल सेक्सनमा हुनुहुन्थ्यो। अनि उहाँ बिरामी हुनुभएको कारणले गर्दाखेरि उहाँको रिप्लेसमा चाहिँ कोही चाहिने भन्ने कुरा भयो। अनि त्यो हुँदाखेरि चाहिँ अनि बुवाले मलाई त्यो प्रस्ताव राख्नु भइसकेपछि मैले म ट्राई गर्छु भनेर मैले बुवालाई भने। त्यसपछि बुवाले मलाई लानु भइसकेपछि अफिसमा पनि अब माथि पोस्टका मान्छेहरूले पनि यो कुरालाई अलिकति राम्रै तरिकाले हेर्नुभयो अनि मलाई त्यहाँ राख्नुभयो एज अ ट्रेनरको रूपमा। अनि मैले बुवासँगै सिक्न थालेँ। अनि बुवा अझै शिक्षित हुन थाल्नुभयो। त्यसपछि अचानक बुवालाई चाहिँ हामीले ट्रिटमेन्टको लागि बाहिर लानुपर्ने भयो। अनि त्यो ठाउँ चाहिँ मैले बुवा पनि ठ्याक्क ट्रिटमेन्टको लागि जानु र म चाहिँ त्यो ठाउँमा बस्नुपर्ने अवस्था आयो। अनि अवस्था एकदम गाह्रो थियो, किन भन्दाखेरि मलाई त्यस्तो खासै केही पनि आउँथेन। तर मैले अन द जब ट्रेनिङ भने जस्तै मैले सिक्ने मौकाहरू पाएँ। अनि म त्यहाँ सिक्दै काम गर्दै त्यसरी नै मैले आफ्नो यो मिडिया फिल्डलाई चाहिँ अगाडि बढाउन थालेँ। अनि गर्दै जाने क्रममा चाहिँ मलाई एउटा त्यहाँ चाहिँ कस्तो भने एउटा एक्जामको रूपमा चाहिँ मलाई एउटा भिडियो बनाउनुको लागि चाहिँ भन्नुभयो मेरो बसहरूले। अनि त्यो चाहिँ मेरो लागि एउटा कस्तो थियो भन्दाखेरि रियल फाइनल एक्जाम भने जस्तो। यदि मैले त्यो भिडियो राम्रो बनाएर मलाई चाहिँ उहाँहरूले त्यो मन पराउनु भयो भने म चाहिँ पास हुन्छु, त्यसपछि मैले त्यो जब चाहिँ पाउँछु, म जब होल्डर हुन्छु भन्ने खालको एउटा च्यालेन्ज आइपऱ्यो। अनि त्यस पछाडि मैले त्यो च्यालेन्जलाई लिएर अनि सुरु गरेँ। गर्दाखेरि त्यो भिडियो लगभग 10 मिनटको थियो, डकुमेन्ट्री हो। अनि मैले बनाइसकेपछि सबैजनाले मन पराउनु, जतिजना हुनुहुन्थ्यो स्टाफहरू अनि हाम्रो जति पनि सर्कलमा त्यहाँ अरू डिपार्टमेन्टको स्टाफहरू जति पनि हुनुहुन्थ्यो सबैलाई देखाएपछि सबैजनाले मन पराउनु अनि सबैजनाले एप्रिसिएट गर्नुभयो। त्यसपछि उहाँहरूले चाहिँ त्यही तय गर्नुभयो कि अब यो केटाले चाहिँ अब सक्छ, यसलाई चाहिँ यहाँ राख्नु उचित छ भन्नुभयो होला सायद। त्यसपछि मैले त्यो जब पाएँ। यसरी नै म अगाडि बढ्दै गएँ। अनि त्यो ठाउँबाट मलाई चाहिँ ट्रेनिङको कुराहरू अपर्च्युनिटीहरू आयो। म ट्रेनिङको लागि ठाउँमा गएँ। अनि सँगसँगै मैले ट्रेनिङ पनि लिएँ अनि डकुमेन्ट्रीहरू बनाउन थालेँ र प्र्याक्टिस पनि हुँदै गयो। त्यसैबाट मैले आफ्नो यो करियरलाई चाहिँ अगाडि बढाउँदै गएँ। र मेरो एउटा प्लेटफर्म भनेकै युनाइटेड मिसन टु नेपाल थियो। अनि मेरो बुवा जो स्वर्गीय बुवा हुनुहुन्छ उहाँहरू दुईजनाको चाहिँ मेरो लाइफमा एउटा ठुलो योगदान छ। हजुर, साह्रै राम्रो रोचक यहाँको त्यो क्षणहरू फ्ल्यासब्याक हामीलाई स्मरण गराउनु भयो। अरुणजी, अहिलेसम्म तपाईँले कतिवटा फिल्म बनाइसक्नुभयो। पहिलो फिल्म यहाँको प्रतिफल फिल्मको बारेमा नि केही कुराहरू हाम्रा श्रोतालाई बताइदिनुहोस्। यहाँ डकुमेन्ट्रीबाट चाहिँ प्रवेश गर्नुभयो, आफै त्यहाँबाट उत्साहित हुनुभयो, प्रेरणा त्यहाँबाट पाउनुभएको कुरा हामीले थाहा पायौँ। तपाईँले अहिलेसम्म नेपाली क्रिस्चियन फिल्महरू कतिवटा बनाउनु भयो, यसको बारेमा पनि बताइदिनु होला। प्रतिफल फिल्मको केही छोटो ब्रिफिङ गर्दै है त। हजुर, प्रतिफल चलचित्र चाहिँ अघि मैले भने जस्तै त्यही क्रममा चाहिँ मैले कस्तो भने एउटा जब मानिसहरूले चाहिँ हेरेर जब इन्करेजको कुराहरू गर्छ तब अझै मान्छेमा जोस बढ्छ होइन। अनि त्यही टाइमकै कुरा हो त्यो। जब म त्यहाँ अफिसमा जोइन गरेपछि मैले त्यो डकुमेन्ट्री बनाएँ। अनि मैले अलिकति हौसलाको कुराहरू पाइसकेपछि चाहिँ मलाई कस्तो लाग्यो भने किन म एउटा फिल्म बनाएर हेरौँ न त, एउटा फिल्म ट्राई गरौँ न भनेर मैले सोचेँ। त्यतिखेर म 19 इयर्सको थिएँ। अनि मैले आफैले त्यो स्क्रिप्ट लेख्न थालेँ। घरमा बसेर रहेको समयमा मैले स्क्रिप्टहरू लेख्थेँ। लेख्दै जाँदाखेरि चाहिँ एउटा कुलतमा फसेको मान्छेको बारेमा लेखेँ। अनि
त्यो स्टोरी प्रतिफलको स्टोरी चाहिँ त्यही बारेमा छ। अनि केटाकेटी दुवैजना हिरो हिरोइन नै तपाईँको क्रिस्चियन फ्यामिलीको हुन्छ, तर केटा चाहिँ अलिकति कुलततिर अनि केटीले चाहिँ केटालाई एकदमै माया गर्ने एउटै मण्डलीको, अनि त्यस्तो खालको स्टोरी छ त्यसमा। अनि मैले त्यस्तो स्टोरी लेखेँ, अनि लेखेपछि त्यो चलचित्रलाई मैले निर्माण गर्नतिर लागेँ एकदमै सस्तो तरिकाले, एकदम सिक्ने क्रममा थिएँ म त्यतिखेर। अनि हात हालिहालेँ, साथीभाइहरू भेटेँ, अनि साथीभाइहरूलाई भेटेपछि मैले यस्तो यस्तो गर्दैछु, ल मलाई साथ दिनु पऱ्यो भने चाहिँ सबैजनाले ओके गरे। अनि मैले त्यो फिल्मलाई चाहिँ खिच्न थालेँ भनौँ न, खिच्न थालेँ। अनि त्यो बेलामा चाहिँ लिनियर एडिटिङ भन्ने हुन्थ्यो, अहिले पो अब नन लिनियर छ, त्यति बेला लिनियर एडिटिङ हुन्थ्यो। एकदमै यस्तो मेसिनबाट टेप टु टेप एडिटिङ गर्नुपर्ने त्यस्तो कुराहरू, एकदमै कम्प्लिकेटेड कुराहरू, ब्याकग्राउन्ड म्युजिकहरू राख्दा पनि एकदमै कम्प्लिकेटेड त्यस्तो कुराहरू थियो, अनि गाह्रो एकदम। तर पनि मैले त्यो 45 मिनट्स अराउन्ड 1 आवरको मुभीलाई मैले रेडी गरेँ। रेडी गरिसकेपछि मैले गस्पल फर एसियामा त्यो मुभी लिएर गएँ। लिएर गइसकेपछि चाहिँ त्यहाँ नारायण शर्मा अङ्कल हुनुहुन्थ्यो, अनि गोपाल शर्मा अङ्कलहरू त्यतिखेरको त्यहाँको हेडहरू हुनुहुन्थ्यो। उहाँले त्यो मुभी हेर्नुभयो, मुभी हेरेपछि ओहो म त खुसी थिएँ, अनि एकदम मलाई हौसला दिनुभयो उहाँले, तिमीले फिल्म बनाएको भनेर भन्नुभयो। अनि मैले अङ्कल ट्राई गरेँ, गर्दाखेरि यतिसम्म गर्न सकेँ भनेर भनेपछि उहाँले एकदमै मलाई इन्करेज गर्नुभयो। अनि ल ठिक छ, तिम्रो फिल्म अब हामी यहाँबाट बिक्री गर्छौँ भनेर मैले त्यो बनाएको फिल्मको मास्टर कपी नै उहाँहरूले किनिदिनु भयो मसँग। अनि त्यस पछाडि उहाँले त्यो फिल्मलाई चाहिँ विभिन्न ठाउँमा अब क्यासेट मार्फत चाहिँ विभिन्न ठाउँमा जिएफएको जहाँ जहाँ के छ है त्यहाँनिर वितरण गर्नुभयो। अनि मलाई राम्रै अमाउन्टहरू पनि दिनुभयो। त्यसपछि अझै हौसला बढ्दै गएपछि चाहिँ अनि कस्तो भयो भने हाम्रो क्रिस्चियन सेक्टर सानो छ, अनि सुसमाचारको कुराहरू, अनि अब जस्तो बाइबल त सबैसँग हुन्छ, तर मिडियाको माध्यम अरू माध्यमहरू चाहिँ हुँदैन थियो नि त त्यो बेलामा। अनि मुभी त थिँदै थिएन त्यो समयमा। मैले मुभी लगेर जब देखेको थिएँ त्यो बेलामा मैले क्रिस्चियन फिल्महरू केही पनि देखेकै थिएन। एउटा जिजस मुभी, जिजस अफ नाजरत भन्ने एउटा मुभी चाहिँ मैले देखेको थिएँ उहाँहरूकोमा। अनि त्यस्तो समय थियो, अनि अझै हौसला बढ्दै गयो। बढ्दै गएपछि मैले फेरि बनाउन थालेँ। त्यसपछि मैले अर्को प्रायश्चित भन्ने बनाएँ। प्रायश्चित अलि लामो थियो, पहिलाको 1 घन्टा थियो भने यो 1 घन्टा 20 मिनट थियो। अनि त्यसरी स्टेप बाई स्टेप बनाउँदै जाने क्रममा मैले राम्रो साथीभाइहरू, सर्कलहरू मैले भेटेँ, अनि इन्ट्रेस्टेड पिपलहरू मैले भेटेँ, जोहरूले चाहिँ अब फिल्मतिर इन्ट्रेस्ट देखाउने मान्छेहरू मैले भेटेँ। अनि त्यसरी स्टेप बाई स्टेप 1-1 वर्षको ग्यापमा एउटा मुभी गर्दै गएपछि यो कुरा नै मेरो लाइफमा एउटा कस्तो भने एट्याचमेन्ट हुन पुग्यो। अनि एउटा भनिन्छ नि अब यो सेकुलर सर्कलमा चाहिँ एडिक्सन भन्छ नि, त्यस्तै मेरो पनि लाइफमा एउटा मुभी मेकिङ चाहिँ एडिक्सन जस्तो भएर बस्थ्यो। अनि वर्षमा एउटा मुभी ननिकालिकन मलाई निन्द्रा नलाग्ने, मतलब चैन नमिल्ने, कतिवटा कुराहरू के अपुग भयो जस्तो हुने, त्यस्तो किसिमको कुराहरू हुँदै गयो। अनि मैले यसलाई कन्टिन्यू गर्न थालेँ। गर्दा अहिलेसम्म अब तपाईँको क्रिस्चियन मुभी मात्रै लगभग गरेँ होला, त्यस्तै 9वटा कि 10वटा जस्तो गरेँ होला। मैले हेर्नुपर्छ, त्यस्तै 9-10वटा चाहिँ मैले पुर्याएँ अहिलेसम्म। हजुर अरुणजी, यसरी तपाईँले फिल्म बनाउँदै जाँदाखेरि सबैभन्दा तपाईँले अब 9-10वटा जति नेपाली फिल्म तपाईँले जुन निर्माण गर्नुभएको छ, बनाउनु भएको छ, उत्पादन गर्नुभएको छ, कुनै एउटा फिल्मको नाम लिनु पर्दाखेरि तपाईँलाई एकदमै चित्त बुझेको त्यो काम, त्यसको कथावस्तु, त्यसले दिने सन्देश, त्यसले पस्कने कन्टेन्टहरू, कुनै फिल्म तपाईँले बनाउनु भएको, उत्पादन गर्नुभएको फिल्मको नाम लिनु पर्दा कुनलाई लिन सक्नुहुन्छ तपाईँ? म अहिलेसम्म सेटिस्फाइड भएको मुभीहरूमा चाहिँ अहिलेसम्म आफूले बनाएको मुभीहरूमा चाहिँ मलाई बाइबलका दृष्टान्तहरू भन्नेमा चाहिँ म एकदमै खुसी छु। किन भन्दाखेरि त्यो चाहिँ हामीले त्यसलाई चाहिँ त्यो मुभीमा चाहिँ हामीले रियल बाइबलको स्टोरीहरूलाई चाहिँ समावेश गर्न खोजेका छौँ। अब अरूहरू भनेको चाहिँ कस्तो भने आफैले कल्पना गरेर लेखिएको स्टोरी हुन्छ, तर त्यो चाहिँ रियल बाइबलबाट नै हामीले तानेका कुराहरू भएको कारणले गर्दाखेरि यसलाई चाहिँ रियल क्रिस्चियन मुभी भन्ने मिल्छ। र म त्यसमा अलिकति आफूलाई सेटिस्फाई लागेको, खुसी लागेको, कलाकारहरू मैले राम्रो पाएको कुराहरू चाहिँ मैले त्यहाँ देखेको छु।
भनेपछि अरू जति पनि तपाईँले आफ्नो क्रिएसन जति तपाईँको क्रिएटिभ थियो, तपाईँको आफ्नो क्रिएसन जति थियो, त्योभन्दा बाइबल दृष्टान्त चाहिँ फरक तपाईँले भेट्टाउनु भयो नि त? हजुर मैले अलिकति फरक नै पाएँ। हजुर कुनै पनि कामहरू गर्दाखेरि एउटा भिन्नता, एउटा त्यसले पस्कने एउटा न्यू टेस्ट साह्रै गजब हुने गर्दछ। र यहाँको बाइबल दृष्टान्त मुभीलाई मैले पनि सबै तपाईँले बनाउनु भएको बाइबल त्यो दृष्टान्तहरूमा आधारित रहेर बनाउनु भएको सबै फिल्मलाई मैले निहाल्ने मौका पाएको छु। तपाईँले धेरै राम्रो मेहनत परिश्रम गर्नुभएको छ नेपाली क्रिस्चियन जगतमा र नेपाली क्रिस्चियन समुदायमा, र अझै भनौँ गैर नेपाली क्रिस्चियन समुदायमा पनि एउटा सही सन्देशहरू प्रवाह गर्ने काममा यहाँ लागिरहनु भएको छ। यहाँले अगाडि नै भनिसक्नुभयो कि यहाँ एउटा एक प्रकारले चाहिँ आसक्ति अथवा एडिक्सनमा तपाईँ परिसक्नु भएको छ फिल्म मेकिङमा। अनि एउटा राम्रो एडिक्सन हो, दुई प्रकारका एडिक्सन हुन्छ, एउटा नकारात्मक एडिक्सन, एउटा सकारात्मक एडिक्सन। र तपाईँको यो जुन सकारात्मक एउटा आसक्ति छ यसमा तपाईँ लागिरहनु होला। साह्रै नै एकदमै हामी लाभान्वित भएका छौँ यहाँले दिनुभएको नेपाली जगतमा जुन प्रकारले यहाँले योगदान दिनुभएको छ। आफ्नो दान वरदान सिप क्षमता योग्यतालाई यहाँले निखार्नु भएको छ र आगामी दिनहरूमा पनि यहाँ यसरी नै लागिरहनु होस् भन्ने म व्यक्तिगत रूपमा यहाँलाई शुभकामना पनि व्यक्त गर्दछु र म यहाँलाई आभार व्यक्त पनि गर्दछु। एकदमै धेरै नै हाम्रो कार्यक्रम, हाम्रो कुराकानीहरू अगाडि बढिरहेको छ। यस समय एउटा छोटो हामी ब्रेक लिनेछौँ। यो हो आशिषका पलहरू, यो हो आशिषका पलहरू। ब्रेकपछि फेरि पनि यहाँलाई हार्दिक स्वागत छ। हामी आज एकदमै अत्यन्तै अर्थपूर्ण कुराकानीहरू, अलिकति कलाकारिता, रङ्गमञ्च, साङ्गीतिक क्षेत्रका कुराकानीहरूमा पनि हामी यसमा अलिकति निहित रहेर कुराकानी गरिरहेछौँ। तपाईँलाई फेरि पनि स्वागत छ अरुणजी। यहाँको साङ्गीतिक क्षेत्रको पाटातिर म अलिकति जान चाहेँ। यहाँ साङ्गीतिक क्षेत्र अथवा श्रव्य गीत रेकर्डिङहरू गर्ने, कम्पोज गर्ने, यसको विषयमा पनि तपाईँको आफ्नो यो विषयमा हाम्रा श्रोताहरूलाई बताइदिनुहोस् न। तपाईँले सबैभन्दा पहिलो रेकर्ड गर्नुभएको गीत कुन हो? कसरी तपाईँ यो सङ्गीत क्षेत्रमा चाहिँ तपाईँ गायनतिर तपाईँ एउटा राम्रो कम्पोजर पनि हुनुहुन्छ, राम्रो वाद्यवादक पनि हुनुहुन्छ। आफ्नो विषयमा बताइदिनुहोस् न यो साङ्गीतिक क्षेत्रको विषयमा। हुन्छ अशोकजी, धेरै धन्यवाद। साङ्गीतिक क्षेत्रको कुरा गर्दाखेरि चाहिँ म सानैदेखि नै एकदमै मलाई म्युजिकमा इन्ट्रेस्ट थियो। जब म स्कुलको टाइममा थिएँ त्यो समयदेखि नै मलाई इन्ट्रेस्ट थियो। अनि मेरो दाइहरू, ठुलो अब अग्रजहरू, उहाँहरूले म्युजिक बजाएको प्रोग्रामहरू गरेको देख्दाखेरि म एकदमै एक्साइटेड हुन्थेँ। अनि उहाँहरूले जब प्रोग्राम गरेको ठाउँमा पुग्थेँ अनि उहाँहरूको जब ब्रेक हुन्थ्यो, गिटारहरू राखेको त्यो गिटार समातेर ल्याएर ट्याङ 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 बजाउने त्यस्तो खालको ह्याबिट थियो मेरो। अनि मलाई गिटार कसैले पनि सिकाएन, मैले गिटार आफै सिकेँ। यसरी नै चोरी गरी सिक्ने क्रम मेरो लाइफमा थियो। अनि मानिसहरूले बजाएको त्यो कर्ड्सहरू हेरेर मैले त्यो कुराहरूलाई चाहिँ क्याप्चर गरेर बजाउन थालेँ। अनि बजाउँदा साँच्चै नै बजाउन जान्ने भएछु अनि बजाउन थालेछु भनौँ न। अनि हुँदा त कतिवटा ठाउँमा त गएर अब गीतहरूमा गिटार नै बजाउन थालेछु कि अचम्म तरिकाले मेरो लाइफमा त्यो म्युजिकको कुरा चाहिँ एट्याचमेन्ट भएर गयो। अनि मैले त्यसलाई कन्टिन्यू गर्न थालेपछि जब हामी काठमाडौँ आयौँ, काठमाडौँ आइसकेपछि म त्यतिखेर एकदम यङ एजमा थिएँ। अनि काठमाडौँ आइसकेपछि फेरि म ड्रम पनि बजाउन थालेँ। अनि फर्स्ट टाइम लाइफमा दाइहरूले एउटा प्रोग्राममा लानुभएको थियो मलाई। अनि त्यो मेरो लाइफको फर्स्ट इन्कम थियो। एउटा स्कुलको प्रोग्राममा लानुभयो। अनि म सानो थिएँ, कुच्चे नै थिएँ भनौँ न। अनि तैँले चाहिँ ड्रम बजाउनु पर्छ है भनेर भन्नुभयो। अनि लगेर मलाई ड्रममा लगेर थन्काइदिनु भयो। अनि उहाँहरू स्टेजमा अगाडि एकदमै प्रोफेसनल तरिकाले बस्नुभयो, म ड्रममा स्टिक लिएर बसिरहेको थिएँ। अनि मलाई बजाउन लाउनु भयो। मैले बजाउन थालेपछि चाहिँ त्यो प्रोग्राम राम्रो भयो। राम्रो भइसकेपछि अनि मैले आफूलाई के सोचेँ भने मैले यदि चाहेँ भने सक्दो रहेछु।
मैले चाहे भने म वाद्यवादक पनि बन्न सक्दो रहेछु। अनि मलाई त्यो बेलामा उहाँले मलाई कति 800 रुपियाँ दिनुभयो। अनि त्यो मेरो फर्स्ट इन्कम थियो। अनि त्यो पैसा ल्याएर मैले मेरो आमालाई मिठाई ल्याएर दिएँ। मिठाई त्यो लड्डुहरू किनेर दिएँ। अनि बाँकी रहेको अमाउन्ट मैले आमालाई दिएँ। अनि आमा पनि छक्क पर्नुभयो। त्यस्तो किसिमको इन्ट्री चाहिँ मेरो लाइफमा म्युजिकले त्यसरी इन्ट्री गर्यो। अनि मैले ड्रम्सलाई भन्दा मैले गिटारलाई प्रायोरिटी दिन थालेँ, किनभने मलाई एकदमै मन पर्थ्यो। मेरो बुवाले मलाई एउटा गिटार किनिदिनु भयो त्यो समयमा। अनि त्यो गिटारलाई मैले एकदमै आफ्नो बनाएर मैले त्यसलाई प्र्याक्टिस गर्न थालेँ। त्यसले गर्दाखेरि पछि चाहिँ प्रभुको अनुग्रहले सायद मैले राम्रो बजाउन थालेछु। मान्छेले एप्रिसिएट गर्न थाल्नुभयो। अनि कति ठाउँमा बजाउन बोलाएँ, कति ब्यान्डहरूसँग आबद्ध भएर बजाएँ, गाएँ। यसरी नै मेरो साङ्गीतिक यात्राको चाहिँ सुरुवात भएको थियो। हजुर, अरुणजी, तपाईँको पहिलो गीत तपाईँले कम्पोज गर्नुभएको रेकर्डेड गाना कुन हो? यो गीत चाहिँ मेरो फर्स्ट गीत चाहिँ मैले कम्पोज गरेको थिइनँ। यो चाहिँ मेरो बुवाको शब्दमा थियो र मेरो ठुलो दाइ हुनुहुन्छ, उहाँले चाहिँ यो गीतलाई कम्पोज गर्नुभयो। अनि भोकलको लागि चाहिँ मलाई अफर गर्नुभयो, मतलब मलाई गाइदियो भनेर भन्नुभयो। अनि मैले गाएँ। त्यो गीत चाहिँ छोटो छ यो जीवन, बाँच्नु छ यो संसारमा भनेर एउटा आधुनिक गीत हो यो, अलिकति ट्रेजेडी टाइपको। अनि त्यो गीत मलाई गाउन दिनुभयो। अनि मैले गाएँ, मेरो लाइफको फर्स्ट सङ। भनेपछि त्यो गीतको कम्पोजर रुबेन साई हुनुहुन्थ्यो? हजुर हजुर। भनेपछि यहाँको परिवार नै गीत सङ्गीत कला क्षेत्रमा एकदमै लागि पर्नु भएको परिवार हुनुहुन्थ्यो? बुवाले अलिअलि म्युजिक बजाउनुहुन्थ्यो, मलाई याद छ। बुवा पनि सङ्गीतमा एकदमै रुचि राख्ने मान्छे हुनुहुन्थ्यो। अनि त्यसपछि दाइ त भइ नै हाल्यो। सायद त्यही कुराहरू अलिकति इन्फ्लुएन्स परेर पनि सायद ममा पनि त्यो अलिअलि चाहिँ आयो होला। अनि त्यसपछि त्यसलाई पनि मैले कन्टिन्यू गर्न थालेँ। भनेपछि यहाँ आफ्ना सृजनाहरू, यहाँले फिल्महरू, तपाईँको आफ्नो गीत सङ्गीत जति पनि सृजनाहरू छ, यहाँले अल्टर मिडिया मार्फत तपाईँले युट्युब च्यानलमा अपलोड गर्नुहुन्छ होइन त? भनेपछि हाम्रा तमाम श्रोताहरूले तपाईँको कार्यक्रमहरू, तपाईँको सृजनाहरूलाई अल्टर मिडिया युट्युब च्यानलमा लगइन गरेर उहाँले हेर्न सक्नुहुन्छ। एकदम मजाले। तर यो चाहिँ तपाईँको एड्रेस दिँदाखेरि चाहिँ अल्टर इन्टरनेसनल मिडिया AIM अनलाइन टेलिभिजन भनेर चाहिँ टाइप गर्नुपर्ने हुन्छ। हजुर, हुन्छ। हाम्रो श्रोताहरूले निश्चय नै यसलाई लगइन गरेर पनि यहाँसँग कनेक्ट गर्नुहुनेछ। यहाँले मेहनत गर्नुभएको तपाईँको जति पनि सृजनाहरू, कलाकारिताहरूलाई उहाँहरूले निहाल्नुहुनेछ र उहाँले त्यसबाट आशिष प्राप्त गर्नुहुनेछ। एकदमै हाम्रा श्रोताहरूलाई म उत्साह दिन चाहन्छु। त अरुणजी, अलिकति हामी केही महत्त्वपूर्ण विषयतिर प्रवेश गर्नेछौँ। तपाईँको अहिलेसम्मको चाहिँ एउटा सानै उमेरमा एउटा किशोर अवस्थाबाट तपाईँले एउटा जुन प्रकारको साहसिक काम गर्नुभयो, तपाईँले एउटा हिम्मत गर्नुभयो र अहिले निरन्तर तपाईँ लागिरहनु भएको छ फिल्म मेकिङ काममा अनि साङ्गीतिक कामहरूमा। र अझै तपाईँले यो दुईवटा विषयमा तपाईँलाई फिल्म मेकिङ र म्युजिक कम्पोजिङ, म्युजिक यो श्रव्य सङ्गीत दुईवटामा तपाईँलाई चलचित्र र सङ्गीत दुईवटामा एउटा चुज गर्नुहोस् भनेर तपाईँलाई भनियो भने तपाईँ कुन चुज गर्न चाहनुहुन्छ? कठिन प्रश्न यहाँले सोधिदिनु भयो। अब म म्युजिक बिना पनि मलाई मेरो लाइफ अगाडि बढाउनु गाह्रो छ। मुभी त झन् मेरो एउटा एडिक्सन नै भइहाल्यो, मैले हजुरलाई भने। चुज गर्नै पर्ने। हजुर हजुर, चुजै गर्नुपर्ने। हजुर, एकदम धरापमा परेर चुजै गर्नुपर्ने अवस्था आयो भने चाहिँ म फिल्म सेक्टरलाई नै लिन्छु। हजुर हजुर। तर मेरो लागि चाहिँ दुइटै एकदमै महत्त्वपूर्ण छ। हजुर, धेरै कठिन है, अनुन्याश्रित, यो नङ र मासुको जस्तै सम्बन्ध हो। हस्, धेरै धन्यवाद छ यहाँले प्राथमिकतामा राख्नुभयो फिल्म क्षेत्रलाई। साँच्चै तपाईँको यहाँनिर पनि देखिन्छ कि तपाईँ फिल्मप्रति कति समर्पित हुनुहुन्छ भन्ने कुराहरू। तपाईँको जीवनमा तपाईँले उद्धार मुक्तिलाई कसरी महसुस गर्नुभयो? अहिले जति तपाईँले जति पनि पस्किनु भएको मेटेरियल्सहरू छ, तपाईँले ल्याउनु भएको जति पनि बजारमा ल्याउनु भएको जति पनि फिल्महरू छ, यो सबै फिल्महरूको उद्देश्य त
प्रभु येशू ख्रिस्टको प्रेम, उद्धार, मुक्ति सबै संसारका मानिसहरूले जानुन्, बुझुन् र उनीहरूले नि उद्धार पाउन्, मुक्ति पाउन्, अनन्त जीवनका सहभागी हुन सकेका हुन् भन्ने उद्देश्य नै प्रमुख रहेको छ। तपाईँले प्रभु येशू ख्रिस्टलाई कहिले, कहाँ, कसरी विश्वास गर्नुभयो? प्रभु येशू ख्रिस्टमा खास तपाईँले के त्यस्तो भेट्टाउनु भयो? तपाईँको अलिकति छोटो जीवन साक्षी अथवा जीवन गवाई हाम्रा श्रोताहरूलाई दिनुहोस् न, ताकि हाम्रा श्रोताहरूले जान्न सकुन् कि अरुण जङ साईले चाहिँ कसरी ख्रिस्ट येशूसँग इन्काउन्टर गर्नुभएछ, उहाँले यसरी पस्किनु भएको जति पनि मेटेरियलहरू जति पनि छ यी कुराहरू कसरी चाहिँ आउन सकेछ, यसको विषयमा पनि हाम्रा श्रोताहरू जानकार रहनेछन्। अरुणजी, तपाईँलाई यो समय। रियलमा चाहिँ कस्तो हो भन्दाखेरि म बर्न नै क्रिस्चियन हो। मेरो आमा बुवा मेरो जन्म नै क्रिस्चियन फ्यामिलीमा भयो। तर क्रिस्चियन फ्यामिलीमा भए तापनि मैले प्रभुलाई कुनै पनि रीतिबाट चिनेको थिइनँ। म एकदमै संसारमा हराएको मान्छे। अनि जहिले पनि काम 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 मतलब सानैदेखि नै म एकदमै असल फ्यामिलीमा म हुर्केँ र मलाई कुनै कुराको अभाव थिएन। म सबै कुराबाट एकदम पर्याप्त मान्छे थियो, केटो थियो। अनि लाइफमा धेरै उतार चढावहरू आए। अनि उतार चढाव आउने क्रममा चाहिँ मैले अब क्रिस्चियन फिल्महरू मैले एक दुईवटा बनाइसकेको पनि थिएँ त्यतिखेर। तर पनि म बाइबलमा त्यति साह्रो डिपली स्टडी मैले गरेको थिइनँ। बनाउँथेँ एउटा काल्पनिक रूपमा सोचेर लेखेर मैले गर्थेँ। अनि बनाउँदै गएँ। म्युजिक क्षेत्रमा पनि त्यत्तिकै लागेँ। म सेकुलर फिल्डमा पनि त्यत्तिकै थिएँ, यतापट्टि क्रिस्चियन फिल्डमा पनि त्यत्तिकै थिएँ। अनि लाइफमा धेरै नै उतार चढावहरू आउने क्रममा म हिँडिरहेको थिएँ। तर लाइफमा कहिले खुसी चाहिँ भएको थिएन। एक त मेरो बुवा बित्नुभयो म सानै उमेर हुँदाखेरि, मतलब म यङ एजमा हुँदाखेरि। त्यो कुराको पीडा एकातिर थियो। एउटा फ्यामिलीको एउटा बर्डन थियो, मतलब एउटा भार थियो मलाई, जुन कुरा मैले सम्हाल्नुपर्ने गर्नुपर्ने कुराहरू थियो। त्यो सबै कुराहरू एउटा साइडमा थियो। एउटा साइडमा आफ्नो म्युजिक क्षेत्र, एउटा मिडिया क्षेत्र पनि थियो। अनि सबै कुरा लिएर हिँड्दै थिएँ। तर पनि कस्तो भने जिम्मेवारी धेरै भए तापनि लाइफमा कहिले खुसी भएर चाहिँ हिँड्न सकेको थिइनँ। बिस्तारै यो क्रम बढ्दै गयो। अनि मैले मिनिस्ट्री, हरेक मिनिस्ट्रीमा मैले हात हालेँ। जस्तो जेल मिनिस्ट्री भयो, अनि म्युजिक मिनिस्ट्रीहरू थियो। म वर्सिपको लागि पनि ठाउँ ठाउँमा जान्थेँ। तर मलाई सबै कुरा खल्लो लाग्थ्यो। किन भन्दाखेरि म गर्थेँ, प्रभुले मलाई त्यो सबै दानहरू दिनुभएको थियो, वरदान दिनुभएको थियो। ठाउँ ठाउँमा जान्थेँ, वर्सिप गर्थेँ। तर जुन उपस्थिति महसुस गर्नुपर्ने कुराहरू मैले कहिले पनि गर्न सकिनँ। अनि मेरो आमा जो हुनुहुन्छ उहाँले चाहिँ मलाई यो कुराहरूमा धेरै इन्करेज गर्नुहुन्थ्यो। बाबु तिमीले यस्तो गर्नुपर्छ, यो कुराहरूलाई मलाई धेरै नै टिचिङ्सहरू दिनुहुन्थ्यो। तर मैले बुझ्थिनँ कि वास्तविकता प्रभुसँगको समय, प्रभु को हुनुहुन्छ, प्रभु मेरो लाइफमा किन आउन चाहनुहुन्छ, त्यो कुराहरू मैले कहिले पनि बुझ्न चाहिनँ। तर इन्काउन्टर यसरी हुँदो रहेछ कि मान्छेलाई त्यो कुराको पत्ता हुँदैन रहेछ। अनि यसरी अगाडि बढ्ने क्रममा मलाई धेरै मेरो कामहरूले मलाई चेप्न थाल्यो। अनि एक प्रकारले भन्नुपर्दाखेरि अलिक फेमस भयो भनौँ न, अलिक फेमस हुन थाल्यो सेकुलर फिल्डमा स्पेसली। अनि जताबाट पनि बोलाउने, जताबाट पनि आइदिनु पऱ्यो, यो गर्दाखेरि म धेरै नै एकदमै इन्गेज हुन थालेपछि मैले यतापट्टि प्रभुसँगको कुराहरूलाई मैले बिस्तारै बिर्सिन थालेँ। अनि तर पैसा कमाउँथे, भने जस्तो पैसा आउँथ्यो, भने जस्तो मानिसहरू भेट हुन्थ्यो, तर पनि एक प्रकारको शान्ति मनमा थिएन। र एक दिनको घटना हो, म त्यो समयमा जौलाखेलमा बस्थेँ। अनि म साँझको समयमा घर फर्किसकेपछि मलाई बेलुका म एकदमै निराश अवस्थामा थिएँ, एक्लो थिएँ माथि रुममा। अनि अचानक मलाई पछाडिबाट कसैले ढकेलेको जस्तो मैले महसुस गरेँ। अनि गर्दाखेरि चाहिँ त्यो ढकेलेको कुरा चाहिँ कस्तो भन्दाखेरि मान्छेले यसरी ढकेल्दाखेरि हामी यस्तो हुन्छौँ नि, तर त्यो ढकेलेको कुरा चाहिँ अलिकति चिसो टाइपको थियो। अनि मलाई अचानक त्यो भइसकेपछि मलाई एकदमै रुनु मन लाग्यो। अनि म बेसरी रोएँ। म एक्लै कोठामा बसेर म बेसरी रोएँ। अनि रुँदाखेरि चाहिँ
जुन रुवाई पहिलाको रुवाई थियो र त्यो रुवाई त्यसमा चाहिँ एउटा डिफ्रेन्स मैले पाएँ। के भन्दाखेरि चाहिँ प्रभु मसँग बोल्न खोज्नु भएको रहेछ अनि उहाँले मलाई छुनु भएको रहेछ भन्ने कुरा मैले थाहा पाएँ। अनि एक प्रकारको टच मेरो ब्याकमा मैले फिल गरेँ जब म घुँडा टेकेर अनि मलाई अचानक एकदमै प्रार्थना गर्ने त्यो जोस आयो। अनि मैले प्रार्थना गर्दै थिएँ, गर्दा मेरो आँखा पुरै आँसु नै आँसु भएको थियो। अनि परमेश्वर त्यतिखेर मसँग बोल्नुभयो, प्रभु मसँग बोल्नुभयो। अनि प्रभुले भन्नुभयो, छोरा तँलाई यो ठाउँको निम्ति तेरो खाँचो छ, तैँले अझै यो कुराहरू गर्नु बाँकी छ, तैँले यस्तो गर, तैँले यस्तो गर। हर कुरा मेरो अगाडि नक्सा जस्तै उहाँले देखाइदिनु भयो, नक्सा जस्तो गरेर प्रष्ट पारिदिनु भयो। अनि त्यो रात म यति मिठो निन्द्रामा सुतेँ। त्यसपछि मैले जब म भोलि बिहान उठेपछि मैले मेरो माइन्डलाई पुरै रूपमा एकदमै फ्रेस बनाएपछि मैले सोचेँ अब मैले यो ट्र्याकलाई युज गर्नुपर्छ, यो गर्नुपर्छ, यसरी जानुपर्छ, यो मेरो दर्शन हो, मैले यो तरिका यसरी गर्नुपर्छ भन्ने कुराहरू चाहिँ जब उहाँले मसँग बोल्नुभएपछि अनि मैले त्यो कुरालाई मेरो लाइफमा मैले इम्प्लिमेन्ट गर्न थालेपछि प्रभुले मलाई यति आशिष दिनुभयो नि, यति असल मान्छेहरू जुटाइदिनु भयो, यति आशिषमय जीवन दिनुभयो। म खुसी हुँदै अगाडि बढ्न थालेँ। त्यसपछि हरेक स्टेपमा उहाँले मलाई सफलता दिन थाल्नुभयो। अनि हर स्टेपमा म प्रार्थना गर्न थालेँ। अनि जब म प्रार्थना गर्थेँ अनि अगाडि बढ्थेँ उहाँले हरेक कुरामा सफलता दिनुभयो। तर पनि बिचमा कतिवटा कुराहरू यस्तो आयो कि आफ्नै क्रिस्चियन दाजुभाइबाट म एकदम तिरस्कृत भएँ। र सानो इक्जाम्पलमा एउटा ठाउँमा म वर्सिपको लागि गएको थिएँ। यही क्रममा जब म एकदमै हौसला आयो ममा, जब प्रभु मसँग बोल्नुभयो अनि मलाई हौसला मिल्यो अनि म गएँ एक ठाउँमा। मैले वर्सिपको लागि जाँदाखेरि त्यहाँ प्रभुको उपस्थिति यस्तो राम्रो तरिकाले प्रभुको उपस्थिति भयो। तर त्यो मण्डलीको पास्टर अनि त्यहाँको एल्डर जनहरूलाई मलाई पचाउनु सक्नु भएन उहाँहरूले। अनि होली स्पिरिटको फ्लो त्यहाँनिर थियो, प्रभुको छुवाई त्यहाँनिर थियो, यस्तो अचम्मको कहाँबाट भइरहेको थियो। अनि म एकदम मग्न भएर प्रभुमा म रमाइरहेको थिएँ। अनि अचानक उहाँ चाहिँ कानमा आएर मलाई भन्नुभयो, त्यहाँको पास्टरले आएर मलाई कानमा भन्नुभयो, बाबु अब त अति भयो, रोक्नुहोस्, यस्तोसँग भन्नुभयो। अनि त्यस्तो कुराहरू पनि लाइफमा आयो र त्यो कुराहरूले एकदमै मनमा एक प्रकारको दुखाइ महसुस गरेँ। तर प्रभुले कहिले पनि मलाई तैँले तेरो अति भयो, तैँले रोक भनेर मलाई कहिले भन्नु भएन। अझै गर त्यस्तो खालको कुराहरू उहाँले मलाई दिनुभयो। अनि मैले कन्टिन्यू त्यो कुरालाई अगाडि बढाउन थालेँ। म आज यहाँसम्म छु, म एकदमै खुसी छु। कारण एउटा कुरा के हुन्छ भने प्रभुको हात जब तपाईँको शिरमाथि पर्दछ, संसारको कुनै कुराले पनि तपाईँलाई हामीलाई रोक्न सक्दैन। जब प्रभुले आशिष वर्षाउनुहुन्छ हामीले प्रभु मलाई पुग्यो भन्नुपर्ने अवस्था आउँछ। त्यस्तो खालको प्रेम उहाँले हामीलाई गर्नुहुन्छ भन्ने कुरा मैले मेरो जीवनमा महसुस गरेँ। त्यो प्रेम अगाधै प्रेम, त्यो अबन्डेन्ट लाइफ उहाँले हामीलाई दिनुहुन्छ। अनि त्यो चाहिँ कहिले पनि हामीले बिर्सनु हुँदैन प्रभुको प्रेमलाई। अनि यसरी नै मेरो जीवन प्रभुमा यसरी बित्दै गयो अनि आज यहाँ छु। अनि खुसी छु, एकदम रमाटको समयहरू छ, एकदमै आनन्दको जीवन मैले बिताइरहेको छु किनकि उहाँ मेरो साथमा हुनुहुन्छ। हजुर, धेरै धन्यवाद छ अरुणजी। यहाँको एकदमै मर्मस्पर्शी, साँच्चै जीवन परिवर्तनीय एउटा गवाही पनि यहाँले बताउनु भयो। प्रभु येशूसँग तपाईँको इन्काउन्टर जुन भयो, प्रभुको एक छुवाई एक धाप, प्रभुको जुन धाप थियो त्यो धापले यहाँलाई साँच्चै प्रभुको एउटा उपस्थिति, साक्षात उपस्थितिसम्म डोर्याउन सक्यो। प्रभु तपाईँसँग बातचित गर्नुभयो, कुराकानी गर्नुभयो। वास्तवमा हो, यो संसारमा मानिसहरूको धेरै प्रयास हाम्रो खुट्टा तान्ने हुन्छ भने प्रभुको प्रयास चाहिँ जहिले मानिसहरूको हात तान्ने नै रहँदछ। यसले गर्दाखेरि हजुरको गवाहीबाट के कुरा पनि थाहा हुन आयो भनेदेखि विभिन्न प्रकारको दान, वरदान, सिप, योग्यता, क्षमता, जति ट्यालेन्टहरू छ यो पाउनु भनेको एउटा बाटो रहेछ। तर परमेश्वरको सुपथ, उहाँको उपस्थिति, अभिषेक हाम्रो जीवनमा रहनु भनेको चाहिँ अर्को बाटो रहेछ। जबसम्म हाम्रो जीवनमा परमेश्वरको उपस्थिति, उहाँको अभिषेक हाम्रो जीवनमा रहँदैन,
हाम्रो दान वरदानहरू निरर्थक रहने रहेछ। यसले गर्दाखेरि म आशा गर्दछु हाम्रो जति पनि यो कार्यक्रम यो इन्टरभ्यू हेरिरहनु हुने हाम्रा मित्रहरूले पनि आजदेखि नै उहाँले एउटा सङ्कल्प गर्नुहुनेछ कि प्रभुले दिनुभएको दान वरदान प्रभुलाई नै उहाँले समर्पण गर्नु हुनेछ। जबसम्म परमेश्वरले दिनुभएको दान वरदान व्यक्ति विशेषले परमेश्वरलाई समर्पण गर्न जान्दैन अथवा बलिदान गर्न जान्दैन, अझै हाम्रो आदरणीय गुरुबा रबर्ट कार्थकको उहाँको भनाइलाई हामीले अहिले सापट्टि लिएर भन्नुपर्दा, साभार गरेर भन्नुपर्दाखेरि परमेश्वरको दान वरदान परमेश्वरलाई नै बलिदान गर्नुपर्छ भन्ने कुरामा उहाँले सिकाउनु भएको थियो। आज कति हाम्रा जवान जवानीहरू अथवा प्रभुको जनहरूले कतिजनाले चाहिँ दान वरदानलाई योग्यता सिपलाई नै होल्ड गरेर बसिरहनु भएको छ है। प्रभुलाई होल्ड गर्ने कुराहरूमा कतिचोटि असफल भइरहनु भएको छ। सायद उहाँहरूको कति जीवनमा पनि यहाँ हाम्रो आजको पाहुना अरुणजीले जस्तै एउटा रित्तोपना, प्रभुको काम प्रशस्त गरिरहँदाखेरि पनि एउटा रित्तोपना सायद कतिजनाले फिल गरिरहनु हुनुभएको हुनसक्छ। म आफैले पनि मेरो जीवनमा धेरै त्यस्तो कुराहरू मैले फिल गरेको छु। र यसले गर्दाखेरि सबै कुराहरू परमेश्वरले दिनुभएको दान वरदानलाई एकछिन प्रभुको चरणमा लगेर सुम्पेर चाहिँ पहिला हाम्रो जीवन नै परमेश्वरलाई चढाउनु चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। हाम्रो जीवन जबसम्म परमेश्वरलाई हामी चढाउँदैनौँ, बलिदान गर्दैनौँ, तबसम्म परमेश्वर प्रभुको निम्ति गरेको हाम्रो सेवकाईले त्यति धेरै ठुलो महत्त्व राख्दैन प्रभुको दृष्टिमा। यसर्थ परमेश्वरले चाहिँ पहिला हाम्रो जीवन चाहिँ उहाँमा सरेन्डर गरेको चाहनुहुन्छ, त्यसपछि उहाँको दान वरदानलाई उहाँले मोबिलाइज गर्न चाहनुहुन्छ भन्ने कुरा आज तपाईँको गवाईबाट हामीले सुन्न पायौँ। धेरै आशिषमय लाग्यो। अरुणजी, यहाँ अगाडि बढ्दै जानु होला, निराश नहुनुहोस्। संसारमा हौसला उत्साह दिने मानिसभन्दा पनि निराश बनाउने, हतोत्साहित बनाउने मानिसहरूको भिडहरू ज्यादै बढ्दै गइरहेको अहिले यो समय छ, परिप्रेक्ष्य त्यस्तो छ। र पनि मानिसहरूले दिएको निराशापनलाई यहाँले शक्ति र उत्साहमा बदल्नुहोस् र हामीले बदल्नुपर्छ। हामी कार्यक्रमको अन्तिम क्षणतिर आइसकिसकेका छौँ। अरुणजी, तपाईँको अब भविष्यमा तपाईँको अरू तपाईँको मुख्य लक्ष्यहरू के छ? म यो क्षेत्रलाई छोड्न सक्दिनँ र यो क्षेत्रलाई अझै पनि निरन्तर लान्छु भन्ने मेरो योजनाहरू छ। र अहिले अबको दिनहरूमा अर्कै नयाँ कन्सेप्टहरू लिएर चाहिँ अब नयाँ तरिकाले काम गर्ने मेरो योजनाहरू मैले बनाइरहेको छु। र यो पछाडि देखिरहनु भएको मेरो नयाँ स्टुडियो, यो स्टुडियो हालसालै मैले निर्माण गरेको। पहिला मेरो एकदमै सानो टाइपको थियो अनि कोजी टाइपको थियो। यो चाहिँ अहिले अलिकति प्रोफेसनल पाराले बनाएको छु। अब यो किन बनाएको छु तपाईँले देखिहाल्नु, बुझिहाल्नुहुन्छ होइन भनेर। म चाहिँ मिडिया, म्युजिक, प्रभुको महिमाको निम्ति जस्तो सङ्घर्ष आए तापनि, जस्तो स्थिति आए तापनि म उहाँको निम्ति गर्नेछु भनेर चाहिँ मैले अब यो अठोट लिएर अगाडि बढिरहेको छु। र स्पेसली मेरो मिडिया चाहिँ सेकुलर र गस्पल दुइटै मिक्स मिडिया हो। तर हामी विश्वासीहरूले मुख्य जान्नुपर्ने कुरा चाहिँ हामी मिडियाद्वारा जे बनाउँछौँ त्यो चाहिँ हामी विश्वासीहरूको लागि होइन, तर अन्य जातिहरूको लागि हो। यो कुरा चाहिँ हामी बुझ्नु जरुरी छ। किनभने हामी विश्वासी त अलरेडी विश्वासी नै छौँ, तर हामीले बनाएको मेटेरियल्सहरूले चाहिँ अन्य जातिको मनलाई छुनुपर्छ। अनि त्यो कुराहरूलाई फोकस गर्दै आजको दिनहरूमा म यसरी लागि परेको छु। अनि मेरो भविष्यको योजना यही हो कि मलाई सेकुलर मिडिया भनेर धेरैले चिन्दछ, तर म त्यो सेकुलर मिडियामा म मेरो प्रभुको कुराहरू म त्यहाँ हाल्दै मेरो अन्य जाति साथीहरूको माझमा पुर्याउन चाहन्छु, ताकि उनीहरूले पनि भोलि हाम्रो गीतलाई उनीहरूले पनि गाउन सकोस्। यो तरिकाबाट मैले अलिकति डिफ्रेन्ट वेबाट चाहिँ यसलाई लाने प्रयास गरेछु। तपाईँहरूको प्रार्थनाको धेरै जरुरी छ र यसलाई म कन्टिन्यू गरिरहनेछु। हस्, कार्यक्रममा आइदिनु भयो, बहुमूल्य समय दिनुभयो अरुणजी, तपाईँलाई धेरै धन्यवाद। हुन्छ अशोकजी, हजुरलाई पनि धेरै धन्यवाद यो मौका दिनुभएको निम्ति। यो आशीष का